मुभी मा चाहिँ मज्जाले भक्कर पेन्ट गरेको दामी देखिया थियो हैन ओहो मेरो जेरी रे के यु हेल्ने काम चाहिँ मैले गरिन साथीहरु कि यो यो सालको पातो टपरी हुने झनन झनन करेन्टै लाग्यो यार दिस इज मार्फा भिलेज गाइस हेली मुलाकात केसर घोडा हो कि गधा हो यति सानो सानो बेलुका तपाईहरुले यो भ्यू मिस गर्नु भएको थियो लेट्स गो What's up everybody, it's Vinish and welcome back to the channel. Today we are in Muktinath. We have exited the hotel and now we are going to go. Check it this, it's all over here. How are you going? I don't know what it is. We are going to go and go. We are going to go. How are you going? How are you going? Now we are going to go. It's not the sun. It's not the sun, but Muktinath is the thing. We are going to go. We are going to go to Puja. अनि घोडा चढेर गए धेरै जसो साथी हाम्रै साथी चढ्न लागिसकेछन् घोडा हो कि गधा हो यति सानो सानो ए घोडा घोडा ल प्रशान्त ल है भाइ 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 अब वहीँ गएर खिचौला आइ साथीहरू यहाँबाट 2 किलोमिटर चाहिँ हिँड्नु पर्ने रहेछ हिँडेर जिउ तताउने हो अनि त्यसपछि माथि गएर चाहिँ हल्का चुस्छ चुस्छ पानी वेलकम टु मुक्तिनाथ टेम्पल गाइज अब हामी यहाँबाट चाहिँ सिधै सिडी नै सिडी हिँड्छौँ सिधै नन स्टप छ हेर्नु त ल वाउ अलिक फास्ट फास्ट हिँड्यो भने जिउ तात्तिन्छ अनि वहाँ गएर चिसो पानीमा नुहाउन सजिलो हुन्छ ओए मुला त्यो घोडा मर्ला राम्ररी चढेस केटाहरू अलिअलि हिँड्नु नि यार कस्तो दामी भ्यू देख्यो हेर्नु न पारिबाट हिमाल अनि यहाँबाट चाहिँ सिधै सिडी नै सिडी रहेछ कि केटाहरू घोडा चढ्ने बाटो चाहिँ छुट्टै रहेछ साथीहरू सबै गइसक्यो हामी पछि पछि भयो फोटो सोटो खिच्दै हिँड्यौँ नि त तातो रे त्यस्तो चिसो भन्यो है आइसक्यो साथीहरू हामी त गेटमै आइपुग्यौँ हामी आइपुग्यौँ आइपुग्यौँ मुक्तिनाथ मन्दिर ओहो हेर कत्रो ठुलो घन्टा बजाइदिइहालौँ न है ल है ल है ज्वालामा आई हेर हिउँ परेको वाउ कस्तो ब्युटिफुल प्लेस यार हेर्नु न कस्तो दामी ठाउँमा नेचरै नेचरको बिचमा हो गाइज त्यो कुण्डमा डुब्दा त सिरिङ्गै हुन्छ साथीहरू डुबिनी भयो डुबिनी भयो साथीहरू नाङ्गे नौनी त हामी मात्र हुन्छौँ कि क्या हो यहाँ सबजनाले धेरै चिसो होइन ओए नुहाइन्छ आज ओए हिम्मतवाला मान्छे होइन म पनि हिम्मतवाला भनेको हिम्मतवाला मान्छे हाम्रो शाश्वत साथी ए फ्यु मोमेन्ट्स लेटर ओए खुट्टा चिसो भएर मर्यो मरे गाइज मरे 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 राम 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 हरिओम हरिओम राधे श्याम गौरी शङ्कर सीताराम हरिओम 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 म त तिम्रो तानो त्यो त्यो तलको चाहिँ तानो न गाइज इट्स सो डिफिकल्ट म्यान म जस्तो त कोही कराएन होला यो सबै जिउ त होइन करेन्ट लाग्यो जस्तो पनि हुँदा रहेछ यार म त दुई ताली त झन्डै नपछारिएको जिउ
पुरै झनन झनन करेन्टै लाग्यो यार कसम साथीहरु हेच हेच सोडी बिकर्मा होय या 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 जय मुक्तिनाथ टाउको पुरै झन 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 गर्दा रहेछ त्यहाँ गएर लाइन लगाएर पूजा गर्नु पर्छ एकैछिन जुत्ता लगाछु किराहरु त्यसै छिरे त्यतिकै म सकिन यार ओए एकछिन जुत्ता लगाएर खुट्टा तताइन भने म मर्छु नै ढल्छु ओए त्यो कुण्ड त कस्तो भन्छु आइस त 0 डिग्री सेल्सियस माइनसमा हुन्थ्यो होला त्यो त के हो के हो आमा हो त्यो जमे मात्र छैन त पानी गाइस म पूजा गरेर अनि निस्किन्छु भित्र लान पाइँदैन क्यामेरा स्यामेरा सो सी यु अगेन आमा हो कहाँ गए केटाहरु नि थाहा भएन कि चार पाँच जना त अघि नै छिरिसिएछन् अघि नै छिर्नु पर्ने रहेछ 5 minutes later ल साथीहरु अल सेट सबै भित्र गएर पूजा सुजा गरियो आइयो रमाइलो गरियो फोटो पनि खिचियो सबैजना साथीहरु पूजा गरियो हैन त मजाले देउस ल मजा लास्ट रमाइलो अरु नौन सब भन्दा रमाइलो भयो एकदम रिस्की अनि त्यो के भन्छ एडभेन्चरियस भाथ्यो के मलाई नौन चाहिँ अब पानी भर्नु पर्यो 108 धाराको लिएर जानु पर्यो नि त घरमा मम्मीले नि लिएर आइजो भन्नु भएको छ सो हेरौँ त्यहाँनिर गएर यो पानी छुनलाई डर लाग्ने भयो मलाई त ओ यस्तो आइसै आइसक्यो क्या ओहो यस्तो निन्दा टेक्निक रहेछ नि त टाउको बचाउने ल कुदम है कुदम ल साथीहरू यसरी पानी सबैको अलिअलि अलि यो धाराको सानो रे है ल है ओहो प्लास्टिकहरू लगाएर नि नुहाउनु हुँदो रहेछ मैले ओ त्यहाँ लडिन्छ त्यहाँ लडिन्छ लगाइ एक बोतल पानी बनाएँ मैले सबै 108 धाराको एक एक गरेर थापेको छु फर्किनलाई रेडी हो हाम्रो अनिश साथी नुहाए कि नुहाएनन् ल ब्लगमा देख्नुभयो होला सबभन्दा काण्ड त मैले गरेँ कट्टु देखेर यस्तै नहेर भाइ सबैको छ अब त्यो एक्साइटमेन्ट होइन जाडोले के भयो के भयो मलाई थाहा छैन उठा उठा भनेर चाहिँ चस्मा उठा भोला भनेर मैले त चस्मा उठाउन गएँ नि चस्मा खोज्न गएको के फेरि हो चस्मा खोज्नु पऱ्यो नि मान्छेले कोइन खोजिरहेको थियो हामी चस्मा खोजिरहेको थियौँ अब कति मान्छे जाने हो र यहाँबाट जाउँ न लेट्स गो गाइज लेट्स गो मन्दिर हामीले दर्शन गऱ्यौँ जय मुक्तिनाथ आइयो जे होस् मुक्तिनाथमा पनि दर्शन गरियो पशुपतिनाथमा मुक्तिनाथमा दर्शन गर्ने अनि त्यसपछि अझै केदारनाथ बद्रीनाथहरू छन् है दर्शन गर्ने ठुलो इच्छा छ भगवान्ले पुऱ्यायो भने एक दिन पुग्छ हिमालय हिमालको बिचमा आएर पनि नहियो हो सबभन्दा हाइएस्ट एल्टिट्युडमा आएर नुहाएको होला यो फर्स्ट टाइम मैले झऱ्यो झऱ्यो भन्छन् होइन कट्टु झऱ्याएर रहेछ अब म त चस्मा झऱ्यो होला भनेर गाडी केही कान्टु भएको छ त्यो पोखरीमा छिर्ने बित्तिकै त कान्टु भएको छ तिन ताली हो तिन ताली ओए तिन ताली आया हो रमाइलो भयो यार वाट अ भ्यू म्यान वाट अ भ्यू हेर्नु त ल आइस आइस हेर्नु न यतातिर त कस्तो दामी यो साथीहरू स्क्रिनसट लिएर इन्स्टाग्राममा पठाउनु है सबैजनाहरूले ल खेचिक लेट्स गो लेडिज भागौँ त ल अब चाहिँ हामी ब्याक टु दि होटल पनि हुनुपर्छ लेट्स गो गाइज फाइन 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 थ्याङ्क यू लेडिज लेडिज साथमा भएको नि काम लाग्छ कहिले काहीँ यहाँ अन्त गाइज धन्न होइन समात्न त समातेँ मैले खुट्टा के अरे हात ट्याक्क टेकेँ त्यो त्यस्तै हो कि झर्न चाहिँ झर्दैन होला यसो हेर्दै तैपनि ए हुन्छ पेलैमा दर्शन गरियो छैन भए त यहाँ त यो 10-12 बजीसम्म पनि क्लियर हुँदैन यो लाइन साथीहरू त्यो दर्शन गरियो धेरै खुसी लाग्यो यस्तो बेलामा आएर दर्शन गरियो टुर पारेर मुक्तिनाथ पनि पारेर छोड्न मन त छैन नि के गर्नु होइन निस्किनै पऱ्यो साथीहरू अघि निस्किसक्यो सबभन्दा लास्टमा त हामी नै छौँ होला त्यो नि कर गरी गरिराखेको यिनीहरूलाई उता माथि जाउँ न गुम्बासुम्बा घुमौँ भनेर भने लेट्स गो गाइज लेट्स गो हिउँ खेल्ने काम चाहिँ मैले गरिनँ साथीहरू किनकि म अप्पर मुस्ताङ मुस्ताङ आएको हिउँ खेल्ने हिउँ त त्यहीँ कालिचोक गयो भइगयो नि त्यति लेभलकै हाइटमा यत्र यहाँ 4800 गएर हिउँ खेल्ने काम चाहिँ गरिनँ हिउँ खेलेको भ्लग मैले अस्ति नै हालेँ कि ब्याकग्राउन्ड भएर हिमालय हिमालय राखेर भ्लग गर्न त अति मजा आउँछ यति मात्र हिँड्नुपर्छ साथीहरू धेरै छैन अलिकति त्यतातिर भइगयो अनि मान्छेहरू घोडा चढिरहेको थिएछ हाम्रो साथीहरू अब एक्सपिरियन्सको लागि भने हो नभए त्यति मात्र कि त्यहाँदेखि त्यहाँसम्म
त्यो एकदम गाह्रो हुन्छ भनेर चाहिँ बरु हिँडेरै आयो हुन्छ एकैछिनमा भ्याइन्छ कि ओहो कस्तो मजाले बजाएर आएर बाबाले A few moments later. साथीहरू ब्याक टु दि होटल अनि यहाँ ब्रेकफास्ट हुँदैछ हामी यहाँनिर बसेका छौँ हामी अलिअलि ढिलो भएको थियो होइन थोरै करुणा बेब्स के छ खबर फेरि एकताले भन्नु ल यो त म हाल्छु अब हामी रुम छोड्दैछौँ बेहाल बनाएर हाम्रो यो यही हो झोलाहरू सबै साथीहरू आइसके लेट्स गो अब यहाँबाट हामी निस्किन्छौँ उता जुमसुम मार्फातिर खण्डु साहब धेरै हेन्सम हुनुहुँदैन कि जाउँ न अगाडि साथीहरू गइसके है हामी अलिक ढिला ढिला भयौँ ब्याग स्याग सबै बोक्यौँ सामान छुट्ने चाहिँ कमन रहेछ क्या यस्तो बस्दै हिँडेपछि कोही कता के छुट्या छ है कता मोजा छुट्या छ है सुखाएको अन्डरवेयर छुटाएर हिँड्दैन केटाहरूले ब्रसहरू वहीँ छुटायो क्या अरे सबैले बेलुका तपाईँहरूले यो भ्यू मिस गर्नुभएको थियो किनकि म राति चढाएको थिएँ नि त मासतिर हामी यस्तो रहेछ यतातिर चाहिँ हेर्नु त ल यो अब यो एक्ज्याक्ट हिमालको नाम चाहिँ थाहा भएन है तर यो निलगिरी मानापाथी अब कुन कुन हुन् सबै यिनीहरू नै हुन् है हिमालहरू फेदै हिमालको फेदमै छौँ हामी स्यासर फ्यापे भयो कि अल्टिट्युडमा त त्यही हो कि कति 3800 कि कति 100 मिटरमा छ क्या अरे त्यो गाह्रो हुँदो रहेछ ल है साथीहरू हामी त निस्क्यौँ सबैजना बाटो चाहिँ एकदम राम्रो छ क्या मुक्तिनाथ सम्बन्ध चाहिँ है बिचमा यस्तो मजाले बिच भा हेर्नु न अनि त्यो भ्यू हाम्रो अर्को गाडी पछाडि पछाडि आउँदैछ धेरै पछाडि यो गीत अनि यो भ्यू म बिर्सिँदिनँ कहिले डार्लिङ तेरे लिए सालको पातो टपरी हुने बराई नहुने सलाइको दादीहरू हामी चाहिँ मार्फामा छौँ यही हो स्याउको बोटी हेर्नु यस्तो छ अहिले केही पनि छैन होइन अब स्याउको सिजनमा आउन पाइएन त्यही हो यस्तो यस्तो रहेछ यता गल्ली सल्ली के छ अरे लेट्स गो गल्लीतिर घुमौँ मार्फा भिलेज सबजना पठान अगाडि अगाडि छ हामी अलिक बिस्तारै बिस्तारै जाउँ न होइन ए त्यहाँ भिड भिड जेरी गल्ली नै फेरि ट्राफिक भइदियो भने बर्बाद हुन्छ लेट्स गो गाइस मार्फामा आएर यस्तो यो जेरी गल्ली घुमेन भने त केही घुमेन यस्तो 12 बजे आवाज गरेर को ब्लगर रहेछ सानोतिनो ब्लगरसँग आउँदैन अब यो पहाडमा देखिरहेको देख्न चाहिँ तर पनि अब यो गल्ली फेमस छ नि त्यसको लागि अनि हेर्नु कस्तो मजाले पानी आएको घट्टाको लागि पानी ल्याएर रहेछ सर र दामी हो यार एकदम सम्हालेर राखेको ठाउँ कि त्यस्तो दामी देखिएको थियो हामीले मान्छे चाहिँ कोही हुँदैन रहेछन् यस्तो टुरिस्ट डेस्टिनेसनको लागि मात्रै हो कि के हो रियल हो ओए गाइज यार यो त प्योर भेडाको रौँले पुरा त्यो बनेको यो होटलै होटल रहेछन् कति भ्लगर आइसकेछन् आमा यस्तो जमाना जमानामा हुन्थ्यो नि है भनिहाल्यो एकदम हिस्ट्री बोकेको ठाउँ कि एकदम पुरानो न पुरानो साथीहरू यहाँ एउटा गुम्बा रहेछ गुम्बा पनि छिर्दिउँ ओए कति ठाडो उकालो टपमा लेट्स गो वा यार तर हरेक ठाउँ यस्तो दामी है यो दाउरा चाहिँ त्यही अब पानी हिउँ परा बेलामा कहीँ केही नपाएपछि बाल्ने होला क्या यही दाउरा लगाएर होइन त पुरै वाल ढुङ्गाको भन्दा केही छैन अनि यस्तो घर मजाले भूकम्प आयो भने त भत्किन्छ नि हजुर ए हो दयाङ राईको उयो ए फिल्ममा दिस इज मार्फा भिलेज गाइज वाउ दामी देखियो छ मार्फाको टपमा आएर मार्फा भिलेज यतातिर भयो अर्को उतातिर पनि छ यस्तो दामी अब यहाँबाट म निस्केको गुम्बाबाट तल झर्नु पऱ्यो धेरै बेर बस्यौँ हामी यहाँनिर यसरी धेरै बेर यतातिर समय दिनु हुँदैन हु ल साथीहरू जेरी गल्ली यही रहेछ मेरो जेरी अगाडि छिन् है तपाईँहरूलाई थाहा छ मेरो जेरी जस्तो मुभीमा चाहिँ मजाले भर्खर पेन्ट गरेको दामी देखिएको थियो होइन ओहो मेरो जेरी रे के पाण्डुलाई जेरी गल्लीमा जेरीलाई लिएर गइयो त्यही हो अरू कुरा थाहा होइन अनि अब उता गएर फोटोसोटो खिचिरहन्छ सबैजनाले जोस् रमाइलो ठाउँ धेरै बेर लगभग 2 घन्टा कस्तो एक्सपिरियन्स भइरहेको थियो भन्नु त ल पाण्डु ठिकै भइरहेको छ अझै या गुच भन न धेरै एक्सप्लोर गरिरहेको छ स्याउको सुकुटी लिएँ अनि त्यसपछि अर्को पनि लिएँ अनि केटाहरू यहाँ ढिलो गरेँ छिटो हुनु पनि केटाहरूले सबै उठाउने भए मार्फा खाली गराउने भए ओए ओए मात सबको साथमा स्याउको सुकुटी छ साथीहरू होइन मार्फा बोक्छन् केटाहरूले मार्फाबाट मार्फा नबोकेर के बोक्नु त होइन मार्फा बोक्नुपर्छ नि स्याउको झोल त हो नि हो अस्ति मजाले लागेको थियो त्यही भएर सबैलाई म त मलाई त कसैले उठाउनै नसकेर नि त लगाएर पुरै होइन मलाई त कसैले उठाउनै नसकेर सबै गल्ली गल्ली घुमियो जोस् रमाइलो भयो
फोटोग्राफ्सहरु डन्नै खिच्यो रमाइलो एकदम दामी दामी फोटो आछ यस्तै गेटबाट छिरेको थियो अहिले यस्तै गेटबाट निस्क्यो साथीहरु ए गाडी कहाँ हेर्छ यार हाम्रो मार्ने भयो तिनै बत्ती भयो आज खाना खाने चारै बजे अब सिधै गएर कुस्मामा रोकिन त हो नि अरु काही केही गर्ने हैन पोको बाकी छन् साइड साइड कोले हेरम न थाबे मारफाको स्याउफाम केडाहरुले चाहिँ फेरि पुरै पार्टी हे भन्ने गीत बजाउँदै पार्टी गरिरहन यो यो हेर्नु यो सबै स्याउफाम अब यो स्याउ भएको यसमा टिप्न जान पाइथ्यो छैन अब के गर्नु बेसिक निड्स अफ बोइज गाडीको हर्नमा पनि नाचिरहेछन् केडाहरु केही केही भन्नु छ तपाईँहरूलाई केही भन्नु छ साथीहरू हामी खाना खाना धरेको छौँ यो मेरो फेभरेट होटल हो मेरो यस्तो मिठो खाना खाएको थिएँ नि अस्ति घाँसामा छ यो घाँसामा बेस दाल हो सबले भनिरहेछन् घाँसामा छ यो तपाईँहरू आइरहनु भएको छ भने चाहिँ यो याद गर्नु सबको मिलेगा भाइ साथीहरू हामी लाइनमा बसेर रमाइलो सबभन्दा स्वादिष्ट खाना हो कि नि यहाँको ल हेर्नु लाइन यस्तो स्वादिष्ट खाना खानालाई लाइन हेर्नु ल साथीहरू बल्ल तल्ल खाना पाइयो मतलब लाइन लाग्दा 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 अनि तपाईँहरूलाई यहाँको स्पेसल चाहिँ यो पदमचलको अचार रे यस्तो मिठो छ नि 5 minutes later बाटो त लास्टै रिस्की छ यार है यो तल तलको बाटो के अब हामी बेनीबाट अगाडि माथि बढ्दाखेरि अस्ति नैको बाटोहरू यो घाँसाबाट तल झर्दाखेरि यो धेरै खतरा बाटो हो नि त ओए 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 पाइँदैन त्यस्तो गरेर ओए पाइँदैन यिनीहरू मुला कहिले थाक्दैनन् जति जे जे गरे पनि थाक्दैनन् त्यो पुरै ऊ सिटमै बसेर दिइरहेछ डेस्टिनेसन आइपुग्यो साथीहरू मेरो स्वरै घर छ पसिन असिन भएर मा ननाच्ने त ननाच्ने के अरे दिएको हो भाइ उठाऊ उठाऊ आज चाहिँ मजाले सुत्न पाऊ है साथीहरू सुत्न पाइएन भने फेरि भोलि बिहाल हुन्छ हामीहरू आवाज चाहिँ गयो यार मेरो अरूभन्दा नि रुम पनि यहाँ चार तला माथि हिँडेर जानै गाह्रो भयो सो साथीहरू यो हाम्रो रुम पङ्खै चलाउनु पर्ने हटनेस पैदा भयो नाच्दा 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 हाम्रो अस्तिकै पार्टनर आयुष साथी अभिषेक साथी विमल साथी अनि यही हो यो मेरो सिङ्गल बेड जिन्दगीमा सिङ्गल मान्छेको सिङ्गल बेडै भएर जिन्दगी जाने भयो डबल थियो तिमीले सुरुमै सिङ्गल छान्यौ भने अब डबल आउने भए भए पो यहाँ डबल बेड छान्नु भने बाथरुम पनि दर्शन दिउँ न त्यस्तो केही पनि छैन तातो पानी आएदेखि हुन्थ्यो यसो नुहाउन पाइन्थ्यो यस्तो नाच्यो यस्तो नाच्यो केटाहरू पागल भयो यस्तो तरिकाले नि गाई भोजपुरी गीत त फाड्दे केटाहरूले यही हो साथीहरू आजको लागि यो भ्लग यहीँ नै एन्ड गर्छु यहाँसम्म हेर्नुभयो डोन्ट फर्गेट टु सब्सक्राइब लाइक द भिडियो बाय बाय टेक केयर लभ यु गाइज़